आजको यस भिडियोमा हामी हेर्नेछौँ नेपाली फेमस युट्युबरहरूको असली रूपलाई। उनीहरूको यो असली रूप देखेर तपाईँको केही यस्तो रियाक्सन हुनेछ। तिमीलाई धेरै म खोजिरहेछु भाइ, हो भाइ मलाई नभन्नु होला, तर म डन हो नेपालको डन, नेपालको डन। अब ढिला नगरिकन उनीहरूको यो असली रूप हेरौँ। साथीहरू, सबैभन्दा पहिले त हामी हेरौँ रतन कार्कीको यो कन्ट्रोभर्सी। दिदी, मेरो कोही मान्छे छ? तपाईँले पनि मलाई भात खाएर पाल्नु भएको थिएन नि त। तपाईँले मलाई हेलो भनेको, म पनि अफिसियल ब्रदर हेलो कहाँबाट हुनुहुन्छ म बोल्दै, क्या तपाईँले आएर सिधै मलाई स्याटर हान्नु भयो क्या। र मैले पनि होइन, उसले मलाई भन्यो नि त, उसले मलाई आएर स्याटर हानेको बेबी, यहाँ त्यति नै लम्बा जाने भने जानु त, त्यस्तो हुँदैन नि त। म किन चुप लाग्ने यार, म रङ्गै छैन। तपाईँहरूले यदि रतन कार्कीलाई 10-20 हजार सब्सक्राइबरदेखि नै हेर्दै आउनु भएको छ भने तपाईँहरूलाई थाहा होला कि रतन कार्कीले सुरु सुरुमा कमेडी प्र्याङ्क रोस्ट भिडियोबाट नै ब्लगिङतिर छिरेको हो। र तपाईँहरूमध्ये धेरैलाई थाहा होला कि रतन कार्कीको बोल्ने तरिका कस्तो छ भनेर। रतन कार्कीले डाइरेक्ट किसिमले बोल्ने गर्छ र उनको यही बोलीको कारणले गर्दाखेरि झन्डै कुटाई खाने समेत भएको थियो। त्यो भिडियो कुन थियो त्यो त तपाईँहरूलाई म देखाउने नै छु, सो हेर्नुहोस् यो भिडियो। म त केही पनि भन्दिनँ, मलाई के मतलब, आई डोन्ट केयर क्या, मलाई के मतलब। दुई दिनमा विदेश गइहाल्छु, यस्ताको मुख पनि हेर्नु पर्दैन, मलाई त ढुक्कै छ नि साथीभाइहरू, मेरो प्यारो साथीभाइहरू, हामी स्ट्रङ छौँ है। हजुर, हामी त चाहे त्यो टिकटकमा होस्, चाहे त्यो जुनसुकै कुरामा होस् कि, जब म हुन्छ नि म छु भनेपछि म बोल्छु क्या, मेरो गल्ती छैन नि त। उसले आफै स्याटर हानेको के, उसले आफै स्याटर हानेको हो नि त, मैले हानेको होइन नि त। साथीहरू, यो कन्ट्रोभर्सी हुनुको कारण के थियो त्यो त मलाई थाहा भएन, तर आजको डेटमा यो दिदी एकदम पछुतोमा परेको होला, किनकि त्यो समयमा रतन कार्की त्यति धेरै पपुलर थिएन। साथीहरू, आजको डेटमा रतन कार्की कति धेरै पपुलर छ त्यो त तपाईँहरूलाई थाहा छँदैछ। नेपाली इन्टरनेसनल ब्लगरको लिस्टमा उनको नाम आउने गर्छ। त्यो समयको रतन कार्कीले 10-20 हजार कमाए पनि अहिलेको समयमा उनले 4-5 लाख सजिलैसँग कमाउने गर्छ। नम्बर 2, प्रदीप जोशी। साथीहरू, एक समयमा प्रदीप जोशी नेपालकै ब्लगरहरू मध्ये सबैभन्दा बढी भ्युज ल्याउने ब्लगर थियो, तर उनको यो सानो सानो कुराले धेरै अडियन्सले उनलाई मन पराउन छोड्यो। ड्राइभरहरू आउँछन् आए पछाडि कोही मान्छेहरू अफ क्यामेरा आउँछन्, इट्स ओके फाइन है, त्यो ठिक छ है, त्यो ठिक छ, त्यो मलाई पनि मजा आउँछ अफ क्यामेरासँग भेट्नुहुन्छ नि त। अनि अब कोही मान्छे चाहिँ अर्को क्यामेरा लिएर आउँछ मलाई भेट्नलाई, लाइक त्यो मलाई भेट्न आएको होइन, त्यो मान्छे क्यामेरा लिएर भेट्न आउने सब्सक्राइबर भनेको त्यो मलाई भेट्न आएको होइन, जस्तो त्यो मान्छे भ्युजको लागि आएको। र आजको डेटमा उनको पहिलाको भन्दा कमै भ्युज आउने गर्छ। यसको मतलब यो होइन कि उनी पपुलर छैन, साथीहरू उनी उत्तिकै पपुलर रहेको छ। आजको समयमा प्रदीप जोशीले 1-1.5 लाख सजिलैसँग कमाउने गर्छ। नम्बर 3, एमआरबी ब्लग्स। 2017 पहिलो भिडियो पल्सरबाट नै हालेको एमआरबीले अहिलेको समयमा उहाँको च्यानल नेपालको सबैभन्दा बढी सब्सक्राइबर्सहरू भएको ब्लगिङ च्यानलमा गनिने गर्छ। अहिलेको समयमा एमआरबी ब्लग्स नाम मात्र नभई एउटा ब्रान्डको रूपमा चिनिने गर्छ। विविधले अहिलेको समयमा लाखौँ पैसा युट्युबबाट नै कमाउने गर्छ। नम्बर 4, राजकुमार थापा मगर। साइकलबाट नै ब्लगिङ स्टार्ट गरेर आज CBR 600 बाइकसम्मको यात्रा उनले धेरै नै गाली कन्ट्रोभर्सीमा परेर पनि उनी कहिले पनि पछि परेन। आज उनी नेपालकै एकदमै पपुलर ब्लगरको रूपमा चिनिन्छ। राजकुमार थापा मगर एकचोटि यस्तो एक्सिडेन्टमा परेको थियो। को राजकुमार? ल मुखै टाउको फुटेछ क्या। जहाँ उनको बाइक डुट्टो भएको थियो, त्यही पनि उनलाई भगवान्को कृपाले भनौँ या उनको लकको कारणले धन्न मान्छे बाँचेको थियो। आजको समयमा उनले युट्युबबाट 1-1.5 लाखसम्म सजिलैसँग कमाउने गर्छ।
साथी आजको भिडियोमा खासै कुरा केही नभए पनि आउने भिडियोहरु एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी 50K सब्सक्राइबरको एकदमै नजिक भएको हुनाले सबैजनाले सब्स्क्राइब बटन क्लिक गरिदिनु होला। पछिल्लो भिडियोमा मैले तपाईँहरूलाई कमेन्टमा यो इमोजी कमेन्ट गर्नु भनेको थियो, सबैजनाले कमेन्ट गरिदिनु भएकोमा धन्यवाद। र यो भिडियोमा तपाईँहरूले यो इमोजी कमेन्ट गर्नु होला। आजको भिडियोमा यति नै, बाई बाई बाई, टाटा, गुड बाई, गया।